के सन्चै हो? आज एउटा सानो कुरा गरौँ भनेर आएँ। एक त विद्यार्थीलाई पढ्न उसै टाउको दुखाइ, पढ्न टाउको दुखाइ छ साथमा त म्याथ भनेपछि त अझै झन् टाउको दुख्न थाल्छ है। र म्याथमा पनि अब कुरा गर्ने हो भने ट्रिग्नोमेट्रीको त के नै भन्ने। स्कुलमा विद्यार्थीहरू कुटाइ खान तयार छन्, तर ट्रिग्नोमेट्री अलिकति पढिहालौँ भनेर, अलिकति याद राखिहालौँ भनेर है हामी स्कुलमा कुटाइ खान्थ्यौँ। किनभने ट्रिग्नोमेट्री कहिले जिन्दगीमा याद गर्न सकिएन। यति धेरै फर्मुला छ, एउटा सकिन पाएको छैन अर्को आइपुग्छ, एउटा सकिन पाएको छैन अर्को आइपुग्छ होइन। यो ट्रिग्नोमेट्रीको हो कि के फर्मुला के भनौँ, बास्केट भनौँ, भरेको छ है। तर साँच्चै भन्ने हो भने ट्रिग्नोमेट्री इज द मोस्ट इम्पोर्टेन्ट इन म्याथ। अगर जो साइन्स पढ्न चाहन्छन्, जो म्याथलाई इन्ट्रेस्ट लिएर पढ्न चाहन्छन् र ट्रिग्नोमेट्री आउँदैन भने देयर इज नो युज। सो आज हामी यस भिडियोमा सबभन्दा पहिला हामी बेस थाहा पाउँछौँ कि बेस हो चाहिँ के। अगर हामी कतै घर बनाउन लागिरहेका छौँ, सबभन्दा पहिला हामी के गर्छौँ, घरको जुन बेस हुन्छ त्यसलाई हामी मजबुत बनाउँछौँ। किनभने घरको बेस मजबुत भयो भने मात्र त्यसमाथि अरू तल्ला हामी थप्न सक्छौँ, हो कि होइन। त्यसै गरी अगर ट्रिग्नोमेट्रीको बेस हामीलाई आउँछ भनेपछि अरू फर्मुला त याद गर्नु पर्दैन, आफै माइन्डमा आउँदै गर्छ। सो आज हामी ट्रिग्नोमेट्रीलाई यति मजाले बुझ्नेछौँ। पहिला म आज खालि बेसिक मात्र बुझाउन गइरहेको छु है त। सो पहिला हेरौँ ट्रिग्नोमेट्री हो चाहिँ के, आखिरमा यो वर्ड हो के। सबभन्दा पहिला ध्यान दिने हो भने ट्रिग्नोमेट्री मैले अलग अलग लेखाएको छ है। यहाँतिर हेर तीनटा वर्ड छ, हामी तीनटा बेग्लै वर्ड। ट्रिग्नोमेट्री, ट्री भनेपछि थ्रीमा बुझिहाल, गन भनेपछि साइड्स र मेट्री भनेपछि मेजर्स। के हो, मेजर्स, हामी जुन मेजरमेन्ट गर्छौँ है त। अब थ्री साइड्स मेजरमेन्ट सिम्पली बुझ्ने हो भने के बुझ, थ्री साइड्स मेजरमेन्ट मतलब के। अगर हामी कुनै ट्रायंगलको कुरा गर, ट्रायंगलमा के हुन्छ, थ्री साइड हुन्छ, हो कि न। यहाँतिर के हुन्छ, थ्री साइड। लेट्स से यो ट्रायंगल हाम्रो के हो, ए बी सी राइट। अब यहाँतिर तीनटा साइड छ, पहिला साइड के हो, एबी हो, अर्को बीसी हो, अर्को के हो, सीए। यसो न, तीनटा साइड मात्र होइन, यहाँतिर अरू पनि केही छ। के छ, तीनटा एंगल। तीनटा एंगल के हो, एउटा एंगल ए, अर्को एंगल बी, अर्को एंगल सी। यति बुझ, ट्रिग्नोमेट्रीको बेस भनेपछि साइड्स एन्ड एंगल्स है। हामी अगाडि अझै कुरा गर्छौँ, एउटा सानो कुरा सोधौँ है त। अब धरहरा त छैन, भूकम्पले त उडाइहाल्यो, अब सरकारले कहिले बनाउनु थाहा पनि छैन। ल छोड त्यो सब कुरा। धरहराको हाइट नाप्नु छ, के गर्नु छ, धरहराको हाइट नाप्नु छ, या फेरि कुनै बिल्डिङको हाइट नाप्नु छ। तर मेजरिङ टेप तिमीलाई दिइदैन, मतलब धरहरालाई नाप्ने होइन, टेपले गएर है त। तिमीलाई एक ठाउँमा उभाइदिएको छ, लेट्स से एन एक्जाम्पल, यहाँतिर धरहरा छ है। लेट्स से यो हाम्रो के हो, धरहरा या फेरि कुनै बिल्डिङ हो। हामीलाई यसको हाइट फाइन्ड आउट गर्नु छ। के गर्नु छ, यसको हाइट कसरी गर्ने। हामीसँग कुनै टेप त छैन मेजर गर्नको लागि, यति लामो टेप पनि छैन। कसरी मेजर गर्ने, अब आधी गरौँ भएन। कसरी गर्ने त, विदाउट टेप कसरी मेजर गर्ने। सिम्पल कुरा। अगर बेस थाहा छ भने ट्रिग्नोमेट्रीको, यो सिम्पल कुरा मेजरमेन्ट गर्न। सिम्पली म कहाँ छु, म यहाँतिर छु, कहाँ छु म यहाँतिर उभिरहेको छु है, या तिमी यहाँतिर उभिरहेको छौ। तिमी यहाँबाट यो हेरि त रहेको छौ, तिमी यसको टपलाई त हेरिरहेको छौ, हो कि होइन। पक्का अगर हामी कुनै बिल्डिङ छ अगाडि, आफ्नो अगाडि हामी माथि गएर हेर्छौँ, एउटा एंगलमा हामी हेर्छौँ भनेपछि यहाँतिर के हुँदैछ, यहाँतिर एउटा एंगल फर्म हुँदैछ, हो कि होइन। यहाँ जब एउटा एंगल फर्म हुन्छ, हामी एउटा पार्टिकुलर एंगलमा यो टपलाई हेरिरहेछौँ हो, र हामी केही डिस्टेन्समा छौँ। यस बिल्डिङबाट हाम्रो केही डिस्टेन्स छ, माना हाम्रो केही डिस्टेन्स छ, यो हामीलाई नोन छ। नोन मतलब हामीलाई थाहा छ कति डिस्टेन्स छ। अगर हामीलाई थाहा छ यसको डिस्टेन्स लेट्स से एक्स अरे है, यसको डिस्टेन्स एक्स र एंगल लेट्स से थीटा। अगर हामीसँग यो दुईटा भ्यालु छ भनेपछि हामी यसको हाइट इजिली निकाल्न सक्छौँ है। हामीलाई त टेप लिएर तल्ल नाप्दै गएर त पुरा बिल्डिङ नापिरहनु पर्दैन, या कुनै ठुलो मेजरिङ टेप पनि हामीलाई चाहिँदैन। खालि हामीलाई चाहिने के हो त, हामी र बिल्डिङको बिचको डिस्टेन्स र हामी कति एंगलमा त बिल्डिङलाई हेर्दैछौँ
बस त्यति काफी छ यसको यो पत्ता लगाउन है त। एक्सट्रिम ट्रायंगल एरिया लो राइट एंगल ट्रायंगल। ल यो हाम्रो के हो र राइट एंगल ट्रायंगल है। अब राइट एंगल ट्रायंगल में के हुन्छ एउटा एंगल 90 डिग्री हुन्छ हो। अब बाकी दुईटा त कुनै न कुनै एंगल होला नै ठीक छ। अब यहाँतिर ध्यान दिनुपर्ने कुरा के हो यहाँतिर के छ दुईटा एंगल छ यो यसलाई छोड्दिउ एकछिन यसलाई छोड्दिउ है त। हाम्रो के छ ल मानिहाल तिमी हो यो तिमी हो यो बिल्डिङ हो यो के हो बिल्डिङ हो र के हो यहाँतिर तिमी छौ र तिमी यो बिल्डिङको टपलाई हेर्दै छौ है। यो एंगलको अपोजिट जुन साइड छ यसलाई सिम्पली हामी के भन्छौं अपोजिट साइड टु एंगल। एंगल के नाम दिउँ यसलाई नाम दिउँ ए यसलाई नाम दिउँ बी यसलाई नाम दिउँ सी है त। सो अपोजिट साइड्स टु एंगल ए भनेपछि यो के हो त यो कुन साइड हो यो हाम्रो अपोजिट साइड हो। कसको अपोजिट हो यो एंगल ए को अपोजिट हो ठीक छ। अब यो एंगल ए को अपोजिट साइड्स हाम्रो के भयो त यहाँतिर बीसी भयो राइट। भनेपछि यो कुन साइड हो त यो कुन साइड हो यसलाई हामी भन्न सक्छौं एडजेसेंट साइड। मतलब के त्यो साइड जुन यो एंगल ए सँग जोडिएको छ है त। सिम्पली यसलाई हामी भन्छौं द साइड व्हिच इज अपोजिट टु एंगल इज नोन एज सिम्पली परपेंडिकुलर। त्यसलाई हामी के भन्छौं परपेंडिकुलर है। म फेरि भन्दैछु द साइड व्हिच इज अपोजिट टु द एंगल सिम्पली से परपेंडिकुलर है जसलाई हामी पी ले डिनोट गर्छौं। त्यसैगरी जुन साइड छ जुनमा एंगल बनेको छ त्यसलाई हामी सिम्पली भन्न सक्छौं बेस। हामी के भन्न सक्छौं त्यसलाई सिम्पली बेस। र जुन साइड बचिहाल्यो लास्टमा र जुन साइड सबभन्दा ठूलो हुन्छ राइट एंगल ट्रायंगलमा त्यो हाम्रो हाइपोटेनस जसलाई हामी रिप्रेजेन्ट गर्छौं एच ले। अगेन यो कुरा बुझ्नु जरुरी छ है त। म फेरि भन्दैछु के बुझ्ने हो द एंगल द साइड्स व्हिच इज अपोजिट टु द एंगल नोन एज परपेंडिकुलर। र जुन साइड छ जुन एंगल में जुन साइड छ त्यो के हाम्रो के भइहाल्यो या फिर यसरी बुझ्दा जुन बेसमा एंगल बनेको छ मतलब जुन साइडमा एंगल बनेको छ त्यो हाम्रो के भइहाल्यो त्यो हाम्रो भइहाल्यो बेस। र जुन साइड बच्यो त्यसलाई हामी के भन्छौं हाइपोटेनस राइट। बुझ्यौ हैन यो तीनटा कुरा बुझ्यौ। ल फेरि है यति एकचोटी यहाँ आएर यहाँ के छ ट्रायंगल छ राइट एंगल ट्रायंगल है त। यो के हो हाम्रो ए हाम्रो के हो बी यो हाम्रो के हो सी। त मैले के गरे मैले एंगल यहाँ बनाए है त। परपेंडिकुलर यहाँतिर कुन हुन्छ यहाँ परपेंडिकुलर कुन हुन्छ अहिले भर्खर भने अपोजिट साइड्स अफ द एंगल। मतलब परपेंडिकुलर हाम्रो त्यो हुन्छ जुन हाम्रो एंगलको अपोजिट साइड हो ठीक छ। भनेपछि हाम्रो यहाँतिर एसी के भइहाल्यो परपेंडिकुलर राइट। र बेस के हुन्छ बेस कुन साइड हुन्छ त्यो साइड बेस हुन्छ जुन साइडमा एंगल छ जुन साइडमा एंगल छ र 90 डिग्री छ। अब यहाँ यो एंगल त यो लाइनमा पनि हो नि यो साइडमा पनि हो नि तर यो साइड हामी लिन्छौं किन यसमा यो एंगल छ साथसाथै 90 डिग्री पनि भएको छ है। भनेपछि यो हाम्रो के हुन्छ बेस। र जुन साइड सबभन्दा ठूलो छ र जुन बचेको छ त्यसलाई हामी के भन्छ हाइपोटेनस। अब यहाँ एंगल दुईटै एंगल सेम हो सरी हामी दुईटै ट्रायंगल सेम हो। एउटा ट्रायंगल छ एबीसी अर्को ट्रायंगल छ एबीसी। म यसको र यसको कुरा गर्दैछु राइट। ट्रायंगल सेम छ तर दुईटा ट्रायंगलमा दुईटा बेग्ला बेग्लै एंगल छ। एउटा एंगल ए हो भनेपछि अर्को एंगल बी हो। जहाँ तिम्रो एंगल चेन्ज भयो तिम्रो परपेंडिकुलर चेन्ज बेस चेन्ज के भयो। यहाँ परपेंडिकुलर हाम्रो बीए थियो त यहाँ परपेंडिकुलर हाम्रो के भइहाल्यो एसी। यहाँतिर बेस हाम्रो एसी थियो त यहाँ हाम्रो बेस के भइहाल्यो बीसी राइट। कुरा बुझेन एंगल चेन्ज बेस चेन्ज परपेंडिकुलर चेन्ज राइट। म फेरि भन्दैछु परपेंडिकुलर के हो त हाम्रो ठीक एंगल को अपोजिट साइड र बेस हाम्रो कुन हो जसमा एंगल छ है त। र सबभन्दा ठूलो साइड र बचेको साइड हाम्रो के हुन्छ त हाइपोटेनस हुन्छ। कुरा बुझ्यो। एउटा कुरा दिमागमा के फिट गर भनेपछि ट्रिग्नोमेट्री एउटा एंगलबाट सुरु भएको र साइडबाट सुरु भएको है। अब यति बुझिसकेपछि परपेंडिकुलर बेस अनि हाइट सरी आई मिन हाइपोटेनस पी बीएच परपेंडिकुलर बेस र हाइट अगर हामी बुझिसक्यौ अगाडि बढौं है त। यो सिम्पल तरिका हो ठीक छ। अब अगाडि हामी पढ्छौं फर्मुलाहरु आउँछ है हामी पढ्छौं त्यो जसबाट यो हाइट निकाल्न सकिन्छ त्यसबारे हामी डिस्कस गरौँला पछि। तर यो यति बुझिहाल फिलहाल अहिलेको लागि है त। र एउटा कुरो के छ भनेपछि नि ट्रिग्नोमेट्री हामी अगर पढ्दै छौं भनेपछि
यहाँतिर तीनटा कुरा आउँछ अरु केही आए नआए पनि तीनटा कुरा आउँछ के हो त तीनटा कुरा साइन कस ट्यान यति मात्र हैन यहाँतिर यो एंगल पनि छ थीटा यो के हो त साइन कस ट्यान तीनटा बेसिक भनौं त्यसपछि अर्को छ अरु तीनटा छ साइन कस ट्यान कसेक सेक कट साइन कस ट्यान कसेक सेक कट खाली याद राख्नै छ भनेपछि नि यो यसलाई चाहिँ एउटा सिरिजमा याद राखौं साइन कस ट्यान कसेक सेक कट है त अब यसको सबभन्दा बेसिक फर्मुला भनेपछि हाम्रो आउँछ परपेन्डिकुलर बेस अनि हाइपोटेन्युसबाट मात्र साइन कस ट्यान को बेसिक फर्मुला भनेपछि यही तीनटाबाट बनेको हुन्छ है त एउटा जब म स्कुलमा थिए हामीलाई सरले याद गराउनलाई सिम्पल एउटा तरिका भन्नुभएको थियो एउटा कुरा तिमी के बुझ्यौ भनेपछि पण्डित बोला पण्डित हरि हरि बोल मैले के भने यहाँ पण्डित बोला पण्डित हरि हरि बोल अब यहाँ आएर यहाँतिर एउटा कुरा बनिरहेछ पी बाई एच यहाँतिर के आयो बी बाई एच यहाँतिर के आयो पी बाई बी यो के हो त यो के हो सिम्पली भन्न सक्छौं हामी दिस इज द फर्मुला अफ साइन दिस इज द फर्मुला अफ कस एन्ड दिस इज द फर्मुला अफ ट्यान बेसिक फर्मुला जुन हामीलाई थाहा हुनु जरुरी छ यो भन्दा अगाडि केही पढ्नु है यो भन्दा अगाडि केही पढ्नु भन्दा अघि मतलब अगाडि हामी जे पढ्छौं अब जुन अगाडि हामी जुन पढ्छौं यसपछि त्यो भन्दा अगाडि थाहा पाउनको लागि हामीलाई यो फर्मुला माइन्डमा थाहा हुनु पर्छ र रट्टा लाउने कामै छैन पी बाई एच केमा हुन्छ बी बाई एच केमा हुन्छ पी बाई बी के को हो याद गर्ने कामै छैन सिम्पली याद के राख्ने साइन कस ट्यान कसेक सेक कट के याद राख्ने साइन कस ट्यान कसेक सेक कट फेरि साइन कस ट्यान कसेक सेक कट एकचोटि फेरि साइन कस ट्यान कसेक सेक कट है त यो जुन छ हाम्रो एउटा सिरिजमा याद भइसकेपछि सिम्पली याद राख्ने कोही त पण्डित होला हाम्रो साथीहरु है अब हाम्रो साथी मध्ये कोही त भोला होला र कसैको नाम त हरि होला है त है सिम्पली के याद राख्ने पण्डित बोला पण्डित हरि हरि बोल यो हाम्रो सिम्पली के हो फर्मुला हो के को फर्मुला हो साइन कस ट्यान को है त यो p भनेको हाम्रो परपेन्डिकुलर b भनेको हाम्रो बेस h भनेको हाम्रो हाइपोटेन्युस राइट कुरा बुझेन भनेपछि सिम्पली म के भन्न खोजिरहेको छु यहाँतिर अगर यो जुन हाम्रो 90 डिग्री छ आई मिन राइट एंगल जुन ट्रायंगल छ हाम्रो यहाँतिर मैले के गरे लेट्स से नाम दिइहालौं एउटा मैले कुनै एंगल लिए लेट्स से मैले एंगल ए लिए यो मेरो एंगल के हो त एंगल थीटा हो है भनेपछि यो एंगल थीटा भनेपछि हाम्रो यहाँतिर परपेन्डिकुलर कुन बीसी हाम्रो बेस कुन एसी हाम्रो हाइपोटेन्युस कुन एबी राइट कुरा बुझेन यो पार्टिकुलर एंगललाई लिएर हामी यहाँतिर के फाइन्ड गरौँ त परपेन्डिकुलर बेस अनि हाइपोटेन्युस राइट अब भनेपछि के हो पीबीएच यहाँ आएर के छ पीबीएच यही तीनटा कुरा छ हो कि हैन भने साइन कस ट्यान को सबभन्दा बेसिक फर्मुला मध्ये स्टार्टिङ भनौं यही हो भनेपछि हामी यहाँ लेख्न सक्छौं साइन इज इक्वल्स टु p by h cos is equals to b by h tan is equals to p by b के भने मैले sin is equals sin थीटा भनेपछि यो एंगल थीटा भनेपछि यो एंगल sin के हो हाम्रो p by h cos हाम्रो के हो b by h tan हाम्रो के हो p by b याद छैन सिम्पली यो याद राख्ने पण्डित बोला पण्डित हरि हरि बोल यसबाट हाम्रो sin cos tan आइहाल्छ है आइसकेपछि हामी के लेख्न सक्छौं भनेपछि लेट्स से सिम्पली अब भनौं हाम्रो p के हो त अब हामी अगाडि जब कुनै पनि क्वेशन सल्भ गर्छौं यो सम्बन्धी है तब हामीलाई यहाँ भ्यालु दिएको हुन्छ यहाँ पनि भ्यालु दिएको हुन्छ यो पछि कुरो हो पछि पढाउँला अहिले यति बुझिराख है त के बुझ्यौ हामीले sin cos tan cosec sec cot अब यो त भइहाल्यो अब सरी यो त भइहाल्यो अब cosec sec cot को चाहिँ के होला cosec sec cot को त के होला ल एकचोटी फेरि है त यहाँहरु sin cos tan थीटा दिउ थीटा के छ अर्को sin cos tan cosec sec cot
के थियो साइन कस ट्यान कसेक सेक कट याद राख्ने के याद राख्ने साइन कस ट्यान कसेक सेक कट है ठीक छ यति याद भइसकेपछि अर्को हामीले याद राख्नुपर्ने कुरा के हो त पण्डित भोला पण्डित हरि हरि बोल के याद राख्ने पण्डित भोला पण्डित हरि हरि बोल भनेपछि अगाडिको जुन हाम्रो बन्यो यो हाम्रो के हो साइनको सेकेन्डको कस र थर्डको ट्यान बुझेको बुझेन साइन कस ट्यान यो आयो भनेपछि कसेक सेक कट कसैको के होला सिम्पली तिमी यहाँ लेख्दौ 1/sin ठीक उल्टाइदेऊ अब रेसिप्रोकल मतलब अब सिम्पली के गर्दौ कसैको यता के छ साइन 1/sin सेकको यता के छ कस 1/cos कटको यता के छ ट्यान त 1/tan थीटा चाहिँ नबिर्सिने एंगल चाहिँ नबिर्सिने यतिर बुझेको बुझेन हामीलाई साइन आयो हामीलाई याद भइसक्यो साइन कस ट्यान कसेक सेक कट फेरि भन्दैछु साइन कस ट्यान कसेक सेक कट हामीलाई त्यो याद भइसकेपछि हामीलाई यो याद राख्नु छ पण्डित बोला पण्डित हरि हरि बोल भनेपछि हाम्रो साइनको पनि आयो कसको पनि आयो ट्यानको पनि आयो बच्यो कि अब कसेक सेक कट मैले के गरे एक यसरी साइन कस ट्यान एकातिर लेखे कसेक सेक कट अर्कोतिर लेखे लेखिसकेपछि के भयो साइनको कसको ट्यानको त हामीसँग छँदैछ अब कसैको के होला सेकको के होला कटको के होला के थाहा कसरी थाहा गर्ने याद गर्न सकिँदैन भने सिम्पली जसरी मैले लेखेको छु कसेकसँग के छ साइन छ 1/sin सेकसँग के छ कस छ 1/cos कटसँग के छ यहाँतिर साइडमा ट्यान छ 1/tan सिम्पली भइहाल्यो अब हामीले यहाँतिर p/h b/h p/h हामीले यहाँ लेख्यौँ भने सरी हाम्रो p/b है सरी p/b हामीले लेख्यौँ भने के हुन्छ यहाँतिर हाम्रो h/p यो हाम्रो के भयो h/b र हाम्रो के भयो b/p भनेपछि अब यहाँ आएर हामीले याद गर्यौं यति यो त अटोमेटिक आइहाल्यो अघि हैन हामीले याद गरौँ के यो र यो के हो त अटोमेटिक आइहाल्यो कुरा बुझेन सो आज के बुझ्यौ त आज हामीले सिम्पली यति बुझ्यौ sin theta is equals to p/h cos theta is equals to b/h tan theta is equals to p/b त्यसपछि के छ sin cos tan cosec ठीक यसको उल्टो हो h/p sec यसको उल्टो हो b/h cot के को उल्टो tan के छ के हुन्छ p/p राइट यति कुरा बुझ्यो ठीक छ आजको लागि यति नै बुझ्यो आजको लागि यति नै बुझ्यो आई होप अब यो रट्टा रटिरहनु पर्दैन अब यो रटिरहनु पर्दैन घोकिरहनु पर्दैन sin theta is equals to p/h cos theta is equals to b/h tan theta is equals to p/b रटिरहनु पर्दैन मैले त साच्चै भन्नु भने मैले आफ्नो स्कुल लाइफमा ट्रिग्नोमेट्रीको फर्मुला सायद रटे होला कहिले रटेको छैन है त र रट्यौं भने याद रहन्छ आज याद रहन्छ भोलि याद रहन्छ पर्सि याद रहन्छ अर्को दिन हामी पक्का बिर्सिन्छौं तर त्यसलाई हामी बुझ्यौं भने त्यो हामीलाई सधैँ याद रहिरहन्छ र अगर बाइ चान्स हामीले कहिले बिर्सि पनि हाल्यौं भने जस्ट याद राख्ने कि के चाहिँ हो फर्मुला कुनै बेला म आफै अहिले पनि म कुनै बेला बिर्सिहाल्छु के हो कसको के थियो होला b/h p/h के होला याद हुँदैन सिम्पली के गरिदिन्छु ल पेपर निकालो पेन निकालो या फिर कतै लेखो पण्डित बोला पण्डित हरि हरि बोल आइहाल्यो साइन कस ट्यान धेरै प्रेसर दिनै पर्दैन है यो तरिका मलाई आज पनि याद छ है त सो इट्स अब सबैको तरिका बेग्ला बेग्लै होला याद गर्ने है त अब मलाई यो इजी लाग्छ त्यही भएर सो आजको लागि यति नै आई होप कि यो फर्मुला कसरी हामीले लेख्यौं मतलब यसलाई याद कसरी गर्ने हामी कसरी यसलाई नबिर्सिकन हामीले याद राख्ने ताकि हामीलाई प्रेसर पनि नपरोस् भन्ने कुरा आई होप बुझ्यो होला है त अब अर्को भिडियोमा हामी अरु के डिस्कस गरौँला तर आजको लागि यति नै अगर केही क्वेशन छ यस सम्बन्धी या फिर अझै पनि बुझिएन भने मलाई क्वेशन गर्नुभन्दा अघि एकचोटि यो क्वेशन हामी यो भिडियोलाई सुरुदेखि हेर है हेरिसकेपछि ग्यारेन्टी बुझ्छु त्यही पनि बुझिन भने मलाई कमेन्ट गर हामी कमेन्ट बिलो इन द भिडियो ओके तिमीलाई म के न के रेस्पोन्स म त्यसमा गरिहाल्छु है त सो आजको लागि यति नै बाइ
एन्ड स्टे होम स्टे सेफ है त ल